नमस्ते, स्वागत छ यहाँहरूलाई। टुडे विल कन्टिन्यू अन द सेम टपिक जहाँ हामीले लास्ट टाइम छोडेका थियौँ। बट टुडे आवर फोकस विल बी अन भैरुवा एन्ड द इकोनोमिक एस्पेक्ट अफ भैरुवा। भैरुवालाई प्रमोट गर्नुको दुईटा कारणहरू छन् मेरो हिसाबमा। एउटा जो भैरुवासँग आफै छ, भैरुवाको स्ट्रेन्थ, र दोस्रो भैरुवाले प्रोभाइड गर्न सक्ने सम्भावित अपर्च्युनिटिजहरूका कारण। स्ट्रेन्थको बारेमा लास्ट एपिसोडमा धेरै चर्चा गरिसकेका छौँ। द्याट इज वाइ टुडे विल टक अन वान स्ट्रेन्थ अफ भैरुवा जो लास्ट एपिसोडमा छुटेको थियो, एन्ड देन विल बी टोटली शिफ्टिङ आवर फोकस फ्रम स्ट्रेन्थ टु अपर्च्युनिटिज और द इकोनोमिक इम्पोर्टेन्स अफ भैरुवा। साथीहरू, भैरुवाको इम्पोर्टेन्स, भैरुवाको एउटा एसेट छ, त्यसले अझै चम्काउँदछ। क्यान यु इमेजिन वाट इज द्याट? यस, द पिपल अफ भैरुवा इट्सेल्फ। साथीहरू, यदि यहाँहरूले नोटिस गर्नुभएको भए जो मेरो थर्ड स्लाइडमा एउटा गेट देखाएको छु मैले, त्यो गेट कुनै सरकारले बनाएको गेट होइन। द टोटल कन्ट्रिब्युसन, टोटल इनिसिएटिभ and the total investment for building that gate is done by the people of Bhairua. त्यो भैरुवाको पिपलको इन्भेस्टमेन्ट हो, भैरुवाको पिपलको लगानी हो, भैरुवाको पिपलको कन्ट्रिब्युसन हो, सेटअप हो। These people are very kind, very harmonious, very cultural, ethnic, traditional, educated, yet very down to earth. These people are amazing, beautiful, yet down to earth, yet rooted. आज पनि भैरुवाको नागरिकहरू यसरी बस्छन् एक आपसमा जसरी एउटा जोइन्ट फ्यामिली बस्दछ। आज पनि भैरुवामा छरछिमेकमा केही मिठो स्वादिष्ट भोजन पाकेको छ भने छिमेकीसँग नबाँडिकन खाने चलन छैन। This is how the people of Bhairua make Bhairua more attractive, more beautiful. साथीहरू, जब कसैले मलाई भैरुवा is the only gateway to Lumbini and Sunauli भन्छन्, I really don't like it. It really hurts me. Because I feel like somewhere the economic importance, the importance of Bhairua in the overall independence of Nepal is hidden somewhere, and I think that is not fair with Bhairua. Bhairua ko Belaya ko custom office, it has tremendous potential. अझै म त के भन्छु भने यो अफिसलाई लाइक हाम्रो इन्डस्ट्रियलिस्टहरूले प्रपोज गर्नुभएको थियो टु कन्भर्ट इट इन्टु लाइक टु सेटअप द इन्टिग्रेटेड चेक पोइन्ट। एउटा इन्टिग्रेटेड चेक पोइन्ट सेटअप हुने बित्तिकै जो 10 ट्रकहरू 1 घण्टामा इज हुन्थ्यो भने 20 ट्रकहरू 1 घण्टामा इज हुन सक्छ। त्यसको फाइदाहरू, एक त ट्राफिक कन्जेसन हटेर जान्छ, जो यातायातमा असुविधा हुन्छ त्यो हटेर जान्छ, द पेस अफ ट्रान्जेक्सन बढाउँछ ओभियसली। After Birganj, Sunauli is the second largest trade center between Bhairua and like Nepal and India. सिर्फ यति भनेर पुग्दैन। Why don't you focus on the economic aspect? कति योगदान छ? यो पनि त भैरुवाको एउटा योगदान हो नि। हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट साथीहरू, कति चर्चाहरू भइसकेको छ, कति शोर छ सबै ठाउँमा कि इन्टरनेसनल एयरपोर्ट सुरु हुनेवाले छ छिटोभन्दा छिटो। यस, वी आर इक्वली एक्साइटेड, बट अगेन यो सिर्फ गेटवे हो त इन्टरनेसनल वर्ल्डको लागि? नो, इट इज द सोर्स अफ इन्कम टु सो मेनी पिपल, फ्रम लोकल ट्याक्सी ड्राइभर टु ट्राभल एन्ड टुर एजेन्सी टु रियल इस्टेट। यहाँहरूलाई थाहा छ
जहिलेदेखि यो चिज चर्चामा आयो तहिलेदेखि पिपल आर सो एक्साइटेड अबाउट भैरुवा अनि आसपासको एरियामा। खास गरी रियल इस्टेटको दाम हाइक भएर कहाँ पुगिसक्यो। भैरुवाको खेतमा 5 स्टार निर्माण हुने कुरा हुन्छ। इनफ्याक्ट एउटा त स्टार्ट पनि गइसकेको छ। कतिपय ट्राभल एजेन्सीहरूले आफ्नो बिजनेस स्किल बढाइसक्यो होलान्। सो मेनी ट्रान्सपोर्टर्सहरूले ट्याक्सीहरू रिजर्भ गरिसक्यो होलान्। सो मेनी बिजनेस पिपलहरूले एक्सपान्ड गरिसक्यो होलान् आफ्नो बिजनेस, मेकिङ देमसेल्स रेडी टु वेलकम द्याट भोल्युम अफ पिपल। सो इट इज नट ओन्ली अबाउट इंटरनेशनल incoming and outgoing. It affects the volume of economic activities. It affects the income of lakhs of people dependent on it, directly or indirectly. How can we escape from this fact? Very Lumbini. साथीहरू, Lumbini is not only the place for sightseeing, and it is not only the place of birth of Lord Gautam Buddha, and it is not only the place for taking selfie and posting on FB. Sathiyharu, I really don't like the fact that how the importance of Lumbini is confined only to the birthplace of Lord Gautam Buddha. How can we totally sideline the economic aspect of Lumbini and the volume of economic value it generates? Volume of economic activities जो यहाँ भइरहेको हुन्छ रोजाना, हाउ क्यान वी इग्नोर द्याट? यिनी हाम्रो सेन्टर अफ एट्र्याक्सन त छँदैछ, यो हाम्रो सेन्टर अफ इकोनोमिक एक्टिभिटी पनि हो। किन यो चिजमा फोकस छैन? क्यान यु इमेजिन लुम्बिनीमा कति पिपलहरू इम्प्लोय छ होला? एउटा लेबरदेखि लिएर एउटा कन्स्ट्रक्सन साइटमा काम गर्ने टेक्निकल नन टेक्निकल लेबरदेखि लिएर सिभिल इन्जिनियरदेखि लिएर हाइली प्रोफेसनल होटेलियरदेखि लिएर हाइली प्रोफेसनल आर्कियोलोजी डिपार्टमेन्टमा काम गर्ने अफिसरदेखि लिएर रिसर्चरदेखि लिएर सर्वे डिपार्टमेन्टको अफिसरदेखि लिएर म्युजियममा काम गर्ने अफिसर्सहरूदेखि लिएर एउटा रिक्सा चालक, एउटा चिया बेच्ने पसलले, गिफ्ट सपको गिफ्ट बेच्ने पसलहरू, स्ट्रिट भेन्डरहरू, this is the source of income to all those people. एउटा 10 पास गरेको 12th पास गरेको स्टुडेन्ट जो आफ्नो दिनदिनैको पकेट मनी निकाल्न चाहन्छ गाइडको काम गरेर, त्यसलाई देखि लिएर एउटा फार्मरलाई देखि लिएर लेबरलाई देखि लिएर एउटा इन्जिनियरलाई देखि लिएर अकाउन्टेन्ट्सदेखि लिएर रिसर्चरलाई समेत इन्कम प्रोभाइड गरेको छ। It is the source of income to lakhs of people and hundreds of institutions, travel and tour, hoteliers, so many people. And why is this thing not focused? यो चीजहरु किन प्रमोट गरिँदैन? यो चीजहरुलाई किन इग्नोर गरिन्छ? जब यो सबै चीजको कुरा हुन्छ, how can we forget भैरुवा? भैरुवा कसरी लिङ्क छैन लुम्बिनीसँग? कि लुम्बिनीको कुनै पनि कन्स्ट्रक्सन साइटमा जो र मेटेरियलहरू चाहिन्छ, मार्बल, इटा, सिमेन्ट, बालुवा, त्यो भैरुवाबाट जाँदैन? के लुम्बिनीमा काम गर्ने लेबरहरू नजिकैको VDC गाउँपालिकाहरूबाट आउँदैन? So these are the things to consider. We can never underestimate Bhairua. Sathiharu, let's talk about the industrialization aspect of Bhairua. Bhairuama SEZ establish भएको सालौं भइसक्यो। SEZ, SEZ, स्पेशल इकोनोमिक जोन। साथीहरू, यो गभर्नमेन्टको एउटा यस्तो सेटअप हो जसले चाहिँ नि वातावरण मिलाउँछ म्यानुफ्याक्चरर्सहरू, इन्डस्ट्रियलिस्टहरूलाई मोटिभेट गर्नको लागि, प्रमोट गर्नको लागि। उहाँहरूलाई केही एक्जम्सनहरू दिएर, इम्पोर्ट एक्सपोर्टमा केही एक्जम्सन दिएर, लाइक वातावरण मिलाएर, इलेक्ट्रिसिटीको सुविधा, लाइक के छुट मिल्छ, एन्ड द्याट इज टु प्रमोट दिज इन्डस्ट्रियलिस्ट। अनि
loads of manufacturers have already started their operation. नेपालको ठुला ठुला कम्पनीहरूलाई अम्बे स्टिल्स, जगदम्बा ग्रुप, पञ्चकन्या ग्रुप, एशियन फार्मास्युटिकल्स यही भैरुवाको आसपासमा अपरेट गर्छ। नेपालमा बिक्री हुने डोमेस्टिक प्रोडक्टहरू मध्येको 40% अकुपेन्सी भैरुवामा उत्पादित प्रोडक्टहरूको छ। तो यस्तो ठाउँमा हाउ क्यान वी नट प्रमोट भैरुवा? हाउ क्यान वी पुट आवर भैरुवा बिहाइन्ड? Isn't it unfair with भैरुवा? Think. भैरुवा काठमाडौँ र पोखरा भन्दा कुनै कमी छैन। इनफ्याक्ट मलाई त लाग्छ इकोनोमिक एस्पेक्टले हेर्ने हो भने भैरुवाको स्तर निकै नै माथि छ। इफ वी गो बाई भोल्युम एन्ड इफ वी गो बाई द लेभल अफ इकोनोमिक एक्टिभिटिज जो यहाँ भैरुवामा दिनदिनै हुन्छ। सिमिलरली मलाई चाहिँ नि भैरुवामा सुनमाथि सुगन्ध छर्नको लागि 2-3वटा आफ्नो तरिकाले मलाई लाग्छ यो गरेमा सुनमा सुगन्ध हुन्छ भैरुवामा। एउटा आई थिङ्क भैरुवामा एडभेन्चर पार्क खोल्न जरुरी भएको छ। इन्टरनेसनल एयरपोर्ट स्टार्ट हुने बित्तिकै लाइक ग्लोबल टुरिस्टको आवागमन होस् या नहोस् डोमेस्टिक टुरिज्म त बढ्छ नै। And this is the right time to start an adventure park idea in our land. Farakilo town. And it's the best time. And it is going to generate huge scale of economic activities. Thousands युवाहरूलाई employment provide गर्छ भने भैरुवालाई चम्काउँछ। I'm telling you. त्यसै गरी भैरुवामा धेरै इन्डस्ट्रियल काम हुने भएको हुनाले भैरुवालाई धेरैभन्दा धेरै ग्रीन बनाउन पनि जरुरी छ। त्यसकारण यहाँ ग्रीन पार्क्सहरू पनि बनाएमा आई थिङ्क द्याट विल प्रमोट भैरुवा एन्ड इट विल अल्सो किप इन्भाइरोमेन्टल ब्यालेन्स। त्यसै गरी जो भैरुवामा सालाना रूपमा प्रदर्शनीहरू हुन्छन् आई थिङ्क त्यो कन्सेप्ट हामीले पर्मानेन्टली बिल्ड गर्नुपर्छ। एउटा सानो स्पेस पर्मानेन्टली लिएर त्यो लाइक कन्सेप्ट हामीले डेभलप गर्नुपर्छ जहाँ चाहिँ नि हाम्रो नेपाली खानपिन ट्रेडिसनहरूलाई हामीले प्रमोट गर्नुपर्छ। त्यसले गर्दा अगेन हाम्रो युवाहरूलाई पनि रोजगारी मिल्ने भयो, हाम्रो लोकल प्रोडक्ट्सहरू पनि प्रमोट हुने भयो, टुरिज्म पनि प्रमोट हुने भयो। त्यसै गरी युवाहरूलाई अगेन आइडिया दिने भयो र मोटिभेट पनि गर्ने। सो यो ओभरअल मेरो एक्सपिरियन्स प्लस मेरो ओपिनियन थियो। यहाँहरूलाई के लाग्छ प्लिज सेयर गरिदिनु होला। थ्याङ्क यू भेरी मच। नमस्ते।